इमानदार भएर काम गरेका थियौँ र हामी काम गरिरहे नै रहनेछौँ। हाम्रो कुनै पनि उसमा यदि वास्तवमा हामी अलिकति मात्रै दायाँ बायाँ हुने हो भने नेपालमा लोड सेडिङ त्यत्तिकै समाप्त हुने अवस्थामा थिएन। हामीले अहिले एउटा बल्बमा जनताबाट नेपाली जनताबाट पैसा खानुपर्ने अवस्था छैन र मेरो वास्तवमा मेरो अवस्था हो भने मैले चिलिमीदेखि सिकेको त्यो कुनै पनि नेपाली जनताबाट मैले खाने अवस्था होइन। तर के हो भने मैले पैसै खानु परेको भए आज यो लिडबाट नेपाली जनताको पैसा खानु पर्ने थिएन। म चुपो लाएर बसेको मात्रै 2-4 घन्टा लोड सेडिङ गरेको भए मात्रै पनि करोडौँ मध्ये मैले कमाएर बस्ने हो। तर म इमान्दार भएर लाग्दाखेरि आज जुन हिसाबले हाम्रो टिमलाई चार्ज लागेको छ त्यो त्यसमा कुनै सत्यता छैन। नेपाली जनतालाई उज्यालोमा राख्ने भनेर जुन अभियान गरेका छौँ त्यसमा विभिन्न शङ्का उपशङ्का गरेर हाम्रो चरित्र हत्या गर्ने हिसाबले जुन लागेको छ त्यसमा ज्यादै दुखित भएको छु। म आम नेपाली जनतालाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि कुनै त्यस्तो भेटियो भने हाम्रो तर्फबाट कुनै किसिमको यसमा कुनियत भेट्यो भने झुन्ड्याइदिए हुन्छ, हामी फेरि नै तयार छौँ।